प्राकृतिक प्रकोपले निम्त्याइरहेछ दिन प्रतिदिन विनाश। टिस्टामा आएको भयावह बाढको ठिक एक महिनापछि नेपाललाई केन्द्र बनाएर आयो विनाशकारी भुइँचालो। नेपालको जाजरकोटलाई केन्द्र बनाएर अबेर राति आएको भुइँचालोमा मृत्यु हुनेहरूको संख्या नाग्यो 140, सयौं घाइते। 6.4 म्याग्निच्युड तीव्रताको साथमा आएको भूकम्पको झट्का भारतमा पनि गरियो महसुस। नेपालको जाजरकोट केन्द्र बनाएर शुक्रबार अबेर राति आएको शक्तिशाली भुइँचालोले ठुलो जनधनको क्षति गरेको छ। हालसम्म मृत्यु हुनेहरूको संख्या 140 पार गरिसकेको छ भने अझ धेरै बढ्न सक्ने अनुमान गरिएको छ। भुइँचालोको कारण जाजरकोटमा मात्र 92 जनाको मृत्यु भएको छ भने रुकुम पश्चिममा 47 जना अधिकको मृत्यु भएको र सयौं घाइते भएको जान्नमा आएको छ। भुइँचालो प्रभावित क्षेत्रमा जाने विभिन्न सडक मार्ग समेत हालमा पहिरोको कारण अवरुद्ध भएकोले उद्धार कार्यमा कठिनाइ भइरहेको जान्नमा आएको छ। भूकम्पपछि लगातार रूपमा नेपालमा पराकम्पहरू आइरहेको जान्नमा आएको छ, जसका कारण असङ्ख्य घरहरू क्षतिग्रस्त बनेको छ भने सयौं मानिसहरूको ज्यान समेत गएको छ। नेपाललाई एपिसेन्टर बनाएर आएको भुइँचालोको झट्का भारतको राजधानी दिल्ली लगायत उत्तर प्रदेश, जम्मू कश्मीर, उत्तराखण्ड अनि बिहारमा समेत महसुस गरिएको छ। तीव्र झट्का महसुस गरिए तापनि भारतमा भने ठुलो क्षयक्षति भएको हालसम्म जानकारी प्राप्त भएको छैन।